नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर बबिता थापा प्रस्तुति रोग विशेषज्ञको रूपमा लामो समयदेखि पाल्पाको प्रवासमा रहेको लुम्बिनी मेडिकल कलेजमा कार्यरत हुनुहुन्थ्यो उहाँले केएमसीबाट एमडी गर्नुभएको हो र हाल लुम्बिनी सिटी अस्पताल बुटवलमा कार्यरत डाक्टर बबिता थापाज्यूलाई हार्दिक स्वागत छ हजुर धन्यवाद कार्यक्रमको सुरुवात गरौँ डाक्टर साहब खास गरी नेपालमा पछिल्लो समय यो मातृ मृत्युदर अलिक घटेको सरकारी तथ्याङ्कले देखाउँछ यहाँहरूको बुझाइमा लामो समयदेखि यहाँको काम गरेको अनुभवमा यसलाई कसरी लिनुहुन्छ यो सरकारले गरेको कामको एउटा राम्रो इक्जाम्पल हो उहाँहरूले मातृ मृत्यु दर घटाउनको लागि अहिले गाउँ गाउँमा शिक्षा दिइराख्नु भएको छ अनि प्रशिक्षण पनि पाइराख्नु भएको छ जस्तो स्वास्थ्य कर्मीहरूले एसपिए भनेर एउटा ट्रेनिङ पाइराख्नु भएको छ त्यसले गर्दाखेरि पनि अहिले बिरामीहरूले पनि घरमै आएर घरमा भन्दा हस्पिटलमै आएर डेलिभरी गराउनु पर्दो रहेछ भनेर ज्ञान पनि पाइराखेको छ यो सरकारले एकदमै धेरै पैसा पनि खर्च गरेको छ यसको लागि जस्तै आउने जाने खर्च किन पहिला हाम्रो नेपालको भौगोलिक स्थिति नै यस्तो छ कि बिरामीलाई गाउँ आफ्नो ठाउँबाट हस्पिटल आउनै टाइम लाग्छ त्यसको लागि पनि अनि फेरि हाम्रो इकोनोमिक कन्डिसन त्यही हो हामी पैसा कम हुन्छ नेपालीहरूको त्यसले गर्दा पनि गभर्मेन्टले फाइनेन्सियल हेल्प गरेको भएर पनि त्यसले पनि होला सायद अनि मान्छे अहिले शिक्षित पनि हो अहिले शिक्षाको पनि राम्रो मान्छेहरू पढ्ने उठ्ने भएको भएर अनि रेडियो टिभी पहिला जस्तो गाह्रो छैन त्यसले गर्दाखेरि पनि सायद मान्छेलाई ज्ञान बढेर पनि होला अनि हस्पिटलमै डेलिभरी गर्ने भएर यसले नै हो मातृ मृत्यु दर घटाएको मातृ मृत्यु दर भन्नाले हामी खालि बच्चा पाउने बेलामा मर्नेलाई भन्दैनौँ यो चाहिँ हामी प्रेग्नेन्ट गर्भवती भएदेखि जहिले पनि हुनसक्ने भन्छौँ होइन जस्तो अबोर्सन पहिला पहिला मान्छेले गभर्मेन्टले अबोर्सनलाई लिगलाइज गरेको थिएन अनि मान्छेलाई त्यसको बारेमा थाहा नभएको भएर जहाँ पाइ त्यही गएर बच्चा फाल्ने गर्दा मृत्यु हुन्थ्यो अहिले त्यो पनि घटेको छ किन गभर्मेन्टले अबोर्सन पनि एउटा निश्चित ठाउँमा गर्ने केही गरी आफै बच्चा गयो भनेर हस्पिटलमा गयो भने पनि पैसा दिने गरिदिएको छ त्यसले गर्दा पनि सायद मृत्यु दर एकदमै कम भइरहेको छ यो अघि यहाँले कुरा गर्नुभयो खास गरी हस्पिटलमा आउनको लागि यातायातको सुविधा उपचार निशुल्क लगायतको कुराहरू यो सँगै सचेतना वृद्धि त भयो तर अझै पनि ग्रामीण क्षेत्रमा कहिलेकाहीँ हामी समाचार सुन्छौँ अस्पताल लैजाने लगाउँदा बिचमा एक्सपायर भएको यी कुराहरू यसको लागि अझै राज्यले र निजी संस्था स्वास्थ्य सम्बन्धी काम गर्ने संस्थाहरूले के गर्दा अझै प्रभावकारी होला भन्ने यहाँको बुझाइ लाग्छ अब सबभन्दा पहिला त ट्रान्सपोर्टेसनै इम्पोर्टेन्ट हो किन अहिले पनि कति ठाउँमा बाटो नै पुगेको छैन सबभन्दा बिरामीहरू हस्पिटल पुग्न नसक्नु भनेको ट्रान्सपोर्टेसनले गर्दाखेरि बोकेर दुई दिन गाडी चढे दुई दिन बोकेर हस्पिटल जाने ठाउँहरू अहिले पनि बाँकी छ कि किन मृत्यु दर त्यही ठाउँमा बढी छ जहाँ चाहिँ हस्पिटल नजिक छ त्यहाँ छैन सायद ट्रान्सपोर्टेसनको एउटा मिन्स राम्रोसँग बनाउनु पर्यो अनि इकोनोमिकल्ली पनि अब मान्छेहरूलाई अलिकति अगाडि सार्नु पर्यो जागिरको अवसर दिनु पर्यो किन अहिले सबै ठाउँबाट केटा मान्छेहरू विदेश गइरहेको छ उनीहरूलाई हस्पिटल लाने मान्छे पनि छैन होइन किन स्वास्थ्यलाई अरू कुराले पनि इफेक्ट गर्छ खालि स्वास्थ्य भनेर हस्पिटल जाने देखाउनेमा मात्रै पर्दैन घरको कुरा सबै कुराले इफेक्ट गर्ने भएको भएर त्यो पनि एउटा मिलाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो महिलाहरूमा पछिल्लो समयमा यो पाठेघरको मुखको क्यान्सर हजुर र पाठेघरको क्यान्सर दुइटा फरक फरक हुन्छ यो अलि वृद्धि भएको भनेर बाहिर चर्चा सुनिन्छ खास यो वृद्धि हुनुको कारण चाहिँ अलि विश्वव्यापी रूपमा नै अलि वृद्धि भएको छ भन्ने बुझिन्छ कारण चाहिँ के होला अब अहिलेको पाठेघरको क्यान्सर र पाठेघरको मुखको क्यान्सर भनेको चाहिँ दुईवटा छुट्टा छुट्टा कुरा हो युजली पाठेघरको क्यान्सर चाहिँ अलिकति उमेर पुगेको महिलाहरूलाई हुन्छ यो चाहिँ हर्मोनल डिसब्यालेन्सले गर्दाखेरि हुने हो युजली चाहिँ होइन जस्तो फ्यामिली हिस्ट्री अफ त्यो पाठेघरको क्यान्सर छ फ्यामिली हिस्ट्रीमै अनि डायबिटिज छ उसलाई हाइपरटेन्सन छ भने अनि उसको एकदम मोटोपना छ छिटो महिनावारी भएको छ ढिलो सुकेको छ भने तिनीहरूलाई पाठेघरको क्यान्सर हुन्छ यो चाहिँ अनअभोइडेबल हो होइन तर पाठेघरको 35-40 हुन्छ हो तर पाठेघरको मुखको क्यान्सर भनेको चाहिँ कस्तो भन्दा हामी नेपालीहरूमा अझै बढी देखेको है पाठेघरको क्यान्सर चाहिँ हामी टाइममा डायग्नोस अब कति वर्ष अगाडिदेखि हुन्छ भनेर थाहा पाउन सक्दैनौँ तर पाठेघरको मुखको मात्रै एउटा यस्तो क्यान्सर हो जुन 10 वर्ष अगाडि नै थाहा हुन्छ कि तपाईँलाई हुन्छ कि हुँदैन भनेर है यो चाहिँ के कारणले हुन्छ भन्दा यसको मेन कारण भनेको छिटो सानो उमेरमा विवाह हुने छिटो छिटो बच्चा पाउने अनि मल्टिपल सेक्सुअल पार्टनर धेरै मान्छेसम्म सम्पर्क अनि फेरि अहिले हाम्रोमा बाहिर जाने ट्रेन्ड बढी छ होइन अनि त्यसले गर्दाखेरि पनि यो पाठेघरको मुखको क्यान्सर बढी नै देखिरहेको छ
है यो चाहिँ अब एउटा ह्युमन पपिलोमा भाइरस भन्ने हुन्छ त्यसको संक्रमणले हुने हो यो सेक्सुअली ट्रान्समिटेड हो अब यो ह्युमन पपिलोमा भाइरस कस्तो हुन्छ भन्दा हातमा मुसा आउँछ नि त्यो पनि ह्युमन पपिलोमा भाइरस नै हो तर यसको टाइप्सहरु छ है हातमा आउने मुसाको अर्कै टाइप्स हो अनि पाठीघरको मुखको क्यान्सर बनाउने अर्कै टाइपको हो त्यसले गर्दाखेरि हो यो क्यान्सर हुने तर जसको राम्रो इम्युनिटी छ जसले जसको रोगसँग लड्ने क्षमता राम्रो छ तिनीहरूलाई चाहिँ हुन्न सबैलाई हुन्छ भन्ने हुन्न त्यही भएर अहिले चाहिँ गभर्मेन्ट अहिले चाहिँ वर्ल्डमा स्टडीहरू भएर भ्याक्सिन पनि निस्किसकेछ कि ह्युमन पेपिलोमा भाइरसको अगेन्स्टमा भ्याक्सिन जुन चाहिँ युजली 13 वर्षदेखिको बच्चाहरूलाई दिन्छ 11-13 केटाकेटी दुवैजनालाई दिन मिल्छ है अनि पाठीघरको मुखको क्यान्सर चाहिँ हामी एउटा प्याप स्मियर भनेर हुन्छ जुन चाहिँ पाठीघरको मुखको पानीको जाँच गर्ने है यो गरे भने 10 वर्ष अगाडि यहाँले थाहा हुन्छ एकदम अर्ली प्री मैलिग्नेंट स्टेटमा अगाडिको स्टेजहरुमा थाहा हुन्छ अनि राम्रोसँग उपचार पायो राम्रोसँग फलोअप आयो भने त्यो क्यान्सरमा परिणत हुँदैन यसको चाहिँ उपचार छ के अगाडि देखिने अनि अब भ्याक्सिन दियो भने चाहिँ त्यसले प्रोफाइलाक्सिसको काम गर्छ पछि हुन नदिने अब यदि तपाईलाई त्यो कुनै बिरामीलाई संक्रमण भइसकेको छ भने चाहिँ त्यो भ्याक्सिन दिएर त्यो पहिलाको संक्रमण चाहिँ केही गर्न सक्दैन तर पछि हुने संक्रमणलाई रोक्छ हैन तर पहिले दिएको छ भने चाहिँ त्यसले प्रिभेन्ट गर्छ भनेर अहिले वर्ल्डमा कति ठाउँमा चाहिँ स्कुलको बच्चाहरूलाई पनि त्यो भ्याक्सिनहरु रुटिनली नै लगाइदिराखेको छ यसको लक्षणहरु अघि पनि यहाँले मुखको खासगरी पाठीघरको लक्षणहरु के होला पाठीघरको मुखको लक्षण क्यान्सरको लक्षण भनेको चाहिँ एकदमै गनाउने पानी महिलाको योनिबाट पानी जाँदैन भन्ने हुँदैन एउटा फिजियोलोजिकल हुन्छ जुन चाहिँ नर्मली सबैकोमा जान्छ त्यो महिनावारी भएको 15 दिनसम्म चाहिँ चिप्लो सिगान जस्तो पानी हुन्छ र महिनावारी हुने हुने बेलामा चाहिँ अण्डाको छेक्टा जस्तो आउँछ द्याट इज नर्मल है त्यो चाहिँ नर्मल नै हो तर केही गरी त्यो पानी एकदमै धेरै जान्छ अनि एकदमै गनाउँछ भने त्यो एबनर्मल हो त्यो आइदर इट मे बी बिकज त्यो इन्फेक्सनले पनि हुन सक्यो अर क्यान्सरले पनि हुन सक्छ अनि श्रीमानसँग सम्पर्क राख्दाखेरि रगत जाने अथवा महिनावारीको बीचबीचमा पनि रगत गइराख्ने भयो भने चाहिँ त्यो क्यान्सरको फिचर हो तर अब एकदमै लेट स्टेजमा आछ भने त यत्तिकै ब्लिडिङ भइराख्ने त्यस्तो पनि हुन्छ त्यो अर्लीमा भनेको चाहिँ त्यस्तो हुन्छ गनाउने पानी जाने एकदमै सेतो पानी धेरै नै गएर आफूलाई गाह्रो नै हुने महिनावारीको बीचबीचमा रगत गइराख्ने सम्पर्क राख्दाखेरि पनि रगत जाने भनेको चाहिँ त्यो अर्ली फिचर हो क्यान्सरको यसको उपचार त चिकित्सकमा गएर सामान्यत कति समय उपचार गर्दा पाठेघरको मुखको क्यान्सर निको हुन सक्ला के छ हाम्रो जस्तो कन्ट्रीमा अलिकन अब यदि अर्ली प्री मेलिग्नेन्ट स्टेटमै थाहा भयो भने चाहिँ साधारण औषधिले अथवा 6 महिनामा फेरि प्यापिस्मेयर रिपिट गरेर हेरेर त्यसरी पनि हुन्छ होइन तर अब लेटमा यदि क्यान्सर नै भइसकेको छ भने चाहिँ त्यो स्टेज अनुसार हुन्छ अर्ली स्टेजमा चाहिँ पाठीघर मात्रै निकालेर पनि सकिन्छ है अब लेटमा छ कुनै कुनै 3-4 छ भने चाहिँ त्यसलाई पाठीघर निकालेर पनि हुन्न त्यो चाहिँ अब कि रेडियो थेरापीमै जान्छ पाठीघर निकाल्नै नमिल्ने स्थितिमा पुगिसकेको हुन्छ भनेपछि हाम्रो जस्तो देशमा खास गरी पाठेघरको मुख र पाठेघरको क्यान्सरबाट बच्नको लागि के कुरामा महिलाहरूले अलि ध्यान दिनुभयो भने यसबाट बच्न सकिएला अहिले त अब प्रोफाइलेक्टिक भ्याक्सिनकै कुरा आइरहेको छ होइन अब तपाईँको बच्चाहरूलाई नै हामीले बच्चादेखि नै सुरु गर्न सक्छौँ बच्चाहरूलाई नै यदि छोरी बच्चा छोरा बच्चालाई पनि दिन मिल्छ किन भन्दाखेरि ह्युमन पपिलोमा भाइरसले पाठीघरको मुखको मात्रै क्यान्सर नभएर पेनाइल केटा मान्छेको पिसा फेर्ने ठाउँको क्यान्सर पनि गराउँछ अनि दिसा गर्ने ठाउँको पनि क्यान्सर गराउँछ कि त्यो पनि प्रिभेन्ट हुन्छ अनि ऊबाट फेरि फिमेललाई पनि सर्ने चान्स हुँदैन त्यसले गर्दाखेरि छोराछोरी बच्चा दुइटैलाई प्रोफाइलेक्टिक भ्याक्सिन दिन सक्छ एउटा चाहिँ है अनि त्यो भ्याक्सिन चाहिँ दुईपटक दियो भने सकिने हुन्छ एउटा सुरुमा दिने अनि 6 महिनापछि अथवा 3 महिनामा दिने हुन्छ त्यो गर्न सक्छौँ प्रोफाइलेक्टिक यदि अर्ली स्टेजमा छ भने रुटिन फलोअप आउने अनि क्युरेबल स्टेजमा छ भने हामी पाठीघरको मुख मात्रै कटराइजेसन भनेर हुन्छ आगोले डढाउन पनि मिल्छ अनि क्रायोथेरापी भनेर हुन्छ त्यसलाई यस्तो त्यसलाई फ्रिज गर्ने एउटा मेसिन हुन्छ फ्रिज गरेर त्यसले पनि ठिक पारिदिन्छ किन त्यहाँको सेललाई ड्यामेज गर्नुपर्ने यस्तो विधि खास गरी यो हाम्रो 5 नम्बर प्रदेश बुटवल चितवन आसपासमा कहाँ कहाँ छ होला यो एरियाको कुरा गरेको मैले बुटोल पाल्पा पनि पाल्पामा चाहिँ क्रायोथेरापी हुन्छ क्रायो त सबैमा हुन्छ इलेक्ट्रोथेरापी त किन त्यो इलेक्ट्रोकट्री नै गर्ने हो धेरै संस्थामा हुन्छ यो चाहिँ सायद प्रादेशिक हस्पिटलमा पनि छ होला यो अब खास गरी हामी प्रस्तुति भनेर 10 महिना 9 महिना 7 दिन 7 दिन भनेछ सामान्य भाषामा बुझ्दाखेरि 10 दिन हजुर हजुर यो बिचमा आमा र बच्चाको दुवैको स्वास्थ्य ठिक राख्नको लागि के कुरामा ध्यान दिनु पर्ला र यो बिचमा आउने समस्याहरू पनि धेरै छन् हजुर हजुर मुख्य समस्याहरू के आउन सक्छन् यस बिचमा
हामी गर्भवती भनेको खालि त्यही 9 महिनाको अवधिलाई मात्रै भन्नु मिल्दैन किन भन्दाखेरि गर्भवती महिला पहिलादेखि नै हेल्दी छैन भने त्यसैको फलोअप त्यसको कम्प्लिकेसन पछिमा देखिने हो जस्तो प्रेग्नेंट गर्भवती हुनु अगाडि नै रगतको मात्रा कम छ भने त्यसैको कम्प्लिकेसन फेरि पछि देखिन्छ हैन पहिलेदेखि कुनै सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन अथवा डायबिटीज हाइपरटेन्सन छ भने त्यसैको कम्प्लिकेसन फर्दर प्रेग्नेन्सीमा देखिन्छ त्यही भएर गर्भवती हुनु अगाडि नै एकचोटि जचाएर अनि मात्रै गर्भ बसाल्नु पर्छ धेरैले चाहिँ है अनि अब सुरुदेखि नै उहाँहरूलाई खतराको चिन्हहरू थाहा हुनुपर्छ हामी गर्भवती पिरियडलाई 9 महिनालाई तीन भागमा बाँडेको छौँ पहिलो त्रैमासिक दोस्रो त्रैमासिक र तेस्रो त्रैमासिक भनेर भन्छौँ है पहिलो त्रैमासिकको एकदमै डरलाग्दो साइनहरू भनेको चाहिँ ब्लिडिङ हुने ब्लिडिङ भयो भने पनि अस्पताल जानु पर्यो एकदमै उल्टी आउने नर्मल्ली पनि उल्टी त आउँछ महिलालाई तर केही गरी एकदमै उल्टी आएर खान केही गर्न सकेन भने पनि हस्पिटल आउनु पर्यो अनि पिसाब पोल्ने त्यस्तो भयो भने पनि ज्वरो आउने भयो भने आउनु पर्यो दोस्रो त्रैमासिकमा हुने भनेको कम्प्लिकेसन ब्लड प्रेसर बढ्ने है अनि डायबिटिज पनि देखिन्छ अहिलेको हाम्रो यो साउथ एसियन कन्ट्रीलाई चाहिँ किङडम अफ डायबिटिज पनि भनेर आएको छ किन डायबिटिज एकदमै धेरै त्यही भएर अब अरू ठाउँमा त रुटिनली स्क्रिनिङ गर्दैन तर हामी साउथ एसियन कन्ट्रीहरूलाई चाहिँ यु हेभ टु रुटिनली स्क्रिन भनेर भनेको छ त्यही भएर सबैलाई स्क्रिन चाहिँ गर्नै पर्छ डायबिटिजको लागि आमा बाउलाई होस् नहोस् त्यो मतलब छैन होइन त्यो थाहा हुनु पर्यो अनि लास्टमा भनेको चाहिँ लास्टको त्रैमासिकमा चाहिँ बच्चा चलेको नचलेको आमाले एकदमै याद गर्नु पऱ्यो डाक्टरलाई मैले हिजो देखाएको थिएँ आज मेरो राम्रो भएन भनेर डाक्टरलाई भन्नु पाइएन किन भन्दा हामीले गर्ने जाँच हामीले गर्ने टेस्ट भनेको चाहिँ खालि 24 घन्टाको मात्रै हो है अब आमा नै सजग हुनुपर्छ आमाले कम्तीमा 12 घन्टामा 10 पटक बच्चा चलेकै हुनुपर्छ त्यो भयो भने नर्मल हो तर आमाले नै कम चलेको भन्छ र मसँग आयो मैले जाँच गर्दा ठिक छ भने मैले ठिक छ भन्न पाउन्न किन आमा नै बच्चाको लागि सबभन्दा राम्रो आमाले ठिक छैन भन्छ भने मैले ठिक छ भनेर घर पठाउन पाउन मैले अब्जर्भेसनलाई राख्नै पर्छ होइन अनि अर्को रगत वा पानी गयो भने तलबाट अलिअलि गर्भवती अवस्थामा चिप्लो पानी जाने सबैको हुन्छ तर केही गरी चौलानी जस्तो छाल गरेर कपडै भिज्ने गरी गयो अथवा पिसाबको जस्तो छुल गइराख्यो भने त्यो पनि डेन्जर छैन अनि पेट तारन्तार पेट दुख्यो भने हामीले भन्न त गर्भवती समयलाई 9 महिना 7 दिन भनेर भन्छौँ तर हामीले दिएकै डेटमा बच्चा जन्मिन्छ भन्ने हुन्न कहिलेकाहीँ अगाडि पनि जान सक्छ कहिलेकाहीँ डेट कटेर पछाडि पनि जान सक्छ त्यही भएर कोही कोही मान्छेलाई अगाडिको थाहा हुन्न सिम्टमहरू जस्तो पेट दुख्ने पेट चाहिँ दुख्दै छोड्दै गर्ने पछाडितिर गयो भने चाहिँ त्यो पनि डेन्जर साइन हो त्यो भयो भने तुरन्त अस्पताल आउनु पर्यो अनि समय समयमा अस्पताल गएर जचाउनु पनि पर्यो किन भन्दा हाम्रोमा कतिपटक बिरामी व्यथा लागेर आउँछ उनीहरूलाई जुम्ल्या बच्चा पनि थाहा हुन्न एउटा बच्चा जन्मेपछि अर्को बच्चा निस्किन्छ त्यस्तो पनि हुन्छ कहिले काहीँ टाउको उल्टा बच्चा बसेर अनि टाउको त्यो झुन्ड्याएर यो शरीर निस्किन्छ टाउको झुन्ड्याएर आउँछ बच्चा ऊ कुनै कुनैको त अझै प्याड तेर्सो बच्चा बसेर हात निकालेर आउँछ त्यस्तो पनि हुन्छ त्यही भएर समयमा आएर कम्तीमा 3 चोटि चाहिँ भिडियो एक्सरे गर्नै पर्छ एउटा चाहिँ बच्चा गर्भवती रहने बित्तिकै गर्भवती रहेको 3 महिनामा त्यो चाहिँ किन गर्ने भन्दाखेरि ट्युब कहाँ बसेको छ त बच्चा भनेर हेर्नको लागि कहिले काहीँ बच्चा ट्युबमा बसेको हुन्छ त्यो भयो भने मा आमाको मृत्युदर बढ्छ त्यो फुटेर र आमाको ज्यान जाने डर हुन्छ अर्को चाहिँ कहिलेकाहीँ जुम्ल्या बच्चा हुन्छ त्यो पनि थाहा हुन्न अनि कहिलेकाहीँ एउटा कम्प्लिकेसन हुन्छ जसमा चाहिँ बच्चा नबनेर अङ्गुरको दाना जस्तै बन्छ त्यसको लागि पनि हामी एउटा भिडियो एक्सरे गर्ने अर्को चाहिँ एउटा 20 हप्तामा गर्नुपर्ने हुन्छ बच्चामा केही खराबी छ कि छैन भनेर अर्को चाहिँ लास्टमा 9 महिनामा गर्ने भनेको चाहिँ साल कहाँ छ पानीको मात्रा कति छ अनि बच्चाको पोजिसन के छ भनेर त्यही भएर आमाहरू पनि अलिकति सजग भएर हस्पिटल आइराख्नु पऱ्यो देखाउनलाई अनि अब इकोनोमिक पनि पहिलेदेखि मिलाउनु पऱ्यो त्यति बेलै लाउन मलाई गाडी चढ्नु पऱ्यो भनेर पैसा खोजेर पाउन्न होइन अब म गर्भवती हुँदैछु भनेपछि घर परिवारको पनि एकदमै सपोर्ट किन भन्दा गर्भवती महिला भनेको एउटा लडाइँमा जाने सिपाही जस्तै हो मान्छेले एकदमै सामान्य लिन्छन् गर्भवती भनेको सबैले त पाइरहेछ सबैको त भइरहेछ भन्ठान्छन् तर होइन गर्भवतीमा अवस्थामा यति धेरै चेन्ज हुन्छ कि शरीरमा त्यो नर्मल फिजियोलोजिकल भइकन पनि प्याथोलोजिकलमा जान सक्छ त्यो भनेको गर्भवती महिला भनेको लडाइँमा जाने सिपाही जस्तै हो ऊ फर्केर आउँछ आउन कसैलाई थाहा हुँदैन त्यही भएर घर परिवार पनि एकदमै सपोर्टिभ भइदिनु पऱ्यो हामीले पनि पाएको नि भनेर छोड्नु भएन होइन उनीहरू पनि इकोनोमिकल्ली पनि हुनु पऱ्यो मोरल पनि सपोर्ट गर्नु पऱ्यो सबै कुरामा सपोर्ट गरिदिनु पऱ्यो यो गर्भवती अन्तिम यहाँले 3 चरणमध्ये अन्तिम 6 महिना क्रस गरिसकेपछि
त्यस बेलामा खास गरी महिलाको स्वास्थ्यलाई हामी खानेकुराहरूमा एक्सर्साइजमा के कुरामा अलि ध्यान दिनु पर्ला कस्तो कस्तो खानेकुराहरू खाँदा स्वास्थ्य आमा र बच्चा दुवैको लागि उपयुक्त होला पोषिलो खाना खानु पर्यो हाम्रो खानामा नेपालीहरूको खानामा चाहिँ प्रोटिनै हुँदैन खालि कार्बोहाइड्रेट भात मात्रै खायो कार्बोहाइड्रेट हुन्छ त्यही भएर पोषणयुक्त जस्तो दालको दाल खानु पर्यो गेडागुडी खानु पर्यो अनि माछा मासु खानु पर्यो सागपात खानु पर्यो भातमा भन्दा पनि प्रोटिनयुक्त खानामा जोड दिनु पर्यो अहिले चाहिँ अनि क्यालोरी पनि एक्स्ट्रा चाहिन्छ किन भन्दाखेरि आमा सँगसँगै भित्र पेटमा बच्चा पनि ग्रोथ भइरहेको छ आमालाई न्युट्रिसन पुगेन भने बच्चालाई पनि ग्रोथ रिटार्डेड हुन्छ त्यसको लागि चाहिँ प्रोटिनयुक्त खाना खानु पर्यो अनि झोल कुराहरू बढी खानु पर्यो पानीको मात्रा बढी खानु पर्यो त्यस्तो गर्नु पर्यो अनि अब जस्तो पहिला पहिलाको मान्छेले नखाऊ भनेको कुरा चाहिँ खानु भएन अब त्यो स्टडीले देखाएको छैन त्यो ठिक हो कि होइन भनेर तर पनि भन्न चाहिँ सकिन्न त्यसको इफेक्ट के छ भनेर अब अहिलेको खाना खानेकुराहरूमा विषादीयुक्त छ भनेर आइरहेको छ त्यही भएर सकेसम्म घरकै बारीमा फलेको खानेकुरा खानेकुरा खाँदाखेरि चाहिँ आमा बच्चा दुइटैलाई राम्रो हुन्छ किन अब नन प्रेग्नेन्टले त जहाँको खाए पनि केही भएन उसको त पेटमा बच्चा छ उसको बच्चाको लङ टर्म इफेक्ट हुने भएको भएर अब विषादीयुक्त खानेकुराहरू चाहिँ सकेसम्म अभोइड नै गरेको राम्रो हो जस्तो अघि पनि यहाँले कुरा गर्नुभयो जस्तो कतिपय बच्चाहरू 7 महिना क्रस गरिसकेपछि पनि जन्मिनु भएको छ स्वास्थ्य पनि हुनुहुन्छ आमा बुवा दुइटैको आमा बच्चाको दुइटैको स्वास्थ्य राम्रो छ कतिपय बच्चाहरू त्यसमा अलि आमाकोलाई जोखिम राखेको हुन्छ खास त्यो अवधिमा उपचार कसरी गर्दा उपयुक्त होला र उहाँहरूले ध्यान दिनुपर्ने के कुरा हुनु सक्ला युजली चाहिँ हाम्रो 8 महिना 34 weeks हामीले हिसाब गर्छौँ होइन 34 weeks भन्दा पछि जन्मेको बच्चाहरू चाहिँ राम्रो नै हुन्छ 34 weekभन्दा अगाडिको चाहिँ अलिकति दिमाग मेन्टल्ली पनि राम्रोसँग डेभलप भएको हुँदैन अनि अर्को सबभन्दा मेन भनेको चाहिँ उनीहरूको फोक्सो राम्रोसँग डेभलप भएको हुन्न है यदि तपाईँको आफ्नो कोही मान्छेलाई अथवा गर्भवती महिलालाई नै 7 महिनाभन्दा अगाडि पेट दुख्ने रगत देखा पर्ने अनि पानी जाने भयो भने चाहिँ तुरुन्त टर्सियरी सेन्टर जस्तो जहाँ चाहिँ बच्चा आमा दुवैलाई हुन्छ बच्चा डेलिभरी गर्नु मात्रै ठुलो कुरा होइन किन त्यसपछि हेर्ने बच्चाको डक्टर पनि राम्रो चाहिन्छ जस्तै यी प्रादेशिक हस्पिटलमा पनि अस्ति भर्खरै 28 weekको बच्चा जन्माएर राम्रो भएको भनेर देखेको छ हामीले काठमाडौँमा पनि देखेको छौँ हो त्यसको लागि चाहिँ एकदम राम्रो न्युनेटल केयर भएको ठाउँमा जानुपर्छ है जहाँ पाए त्यही मेरो घर नजिकै पनि डेलिभरी हुन्छ भनेर त्यहाँ जानु भएन अब टर्सियरी सेन्टर गभर्मेन्टले तोकेको छ टर्सियरी सेन्टर भनेको चाहिँ जम्मै विशेषज्ञ डाक्टरहरू भएको अब सानोतिनो त सबैले गर्छ तर विशेषज्ञ डाक्टरलाई जति ज्ञान हुन्छ त्यो अरूलाई हुँदैन त्यस्तो ठाउँमा चाहिँ गएर डेलिभरी गर्नु पर्यो अनि यदि गर्भवती अवस्थामा पिसाबमा खराबी भयो भने पनि अनि एकदमै धेरै कामको लोड स्ट्रेस बढी भयो भने पनि प्रिटर्म डेलिभरी हुने चान्स हामी चाहिँ यदि 36 भनेको 8 महिनाभन्दा अगाडि डेलिभरी भयो भने त्यसलाई हामी प्रिटर्म डेलिभरी भनेर भन्छौँ त्यो डेलिभरी भयो भने चाहिँ अब बच्चा आमा दुइटैलाई डर हुन्छ किन बच्चालाई केही भयो भने आमालाई जिन्दगीभरलाई इमोसनल्ली टर्चर हुन्छ होइन त्यो नहुनको लागि चाहिँ टर्सरी सेन्टरमै गएर डेलिभरी गराउनु पर्यो अनि पिसाबमा सङ्क्रमण हुन्छ कि नै भनेर महिना महिनामा चेक गर्नु पर्यो है अनि खानापिना अनि कामहरूमा सबैमा ध्यान दिनु पर्यो काम धेरै भयो स्ट्रेस मेन्टल स्ट्रेस धेरै भयो भने पनि प्रिटर्मले डेलिभरी हुने चान्स एकदमै बढी हुन्छ यो अघि पनि हामीले कुरा गरिसक्यौँ खास गरी सरकारले लिएका नीतिका कारणले हस्पिटलमा आएर बच्चा जन्माउने सङ्ख्या अत्याधिक बढेको छ तर अझै पनि राज्यले र स्वास्थ्य संस्थाहरूले समाजले भनौँ न स्थानीय तहले के गर्दाखेरि सबै नेपालीहरूलाई स्वास्थ्य सक्षममा आइसकेपछि यहाँले भने जस्तै धेरै कुराहरूमा डेलिभरी गराउनको लागि के कुरामा अझै गर्न सक्दा उपयुक्त होला जस्तो गभर्मेन्टले चाहिँ अब प्राइमेरी हेल्थ केयर भनेर अलिक टाढा नै छ सायद अब जहाँ चाहिँ ट्रान्सपोर्टको राम्रोसँग फेसिलिटी छैन त्यहाँ बर्थिङ सेन्टरहरू चाहिँ ठाउँ ठाउँमै बनाइदिनुपर्छ बर्थिङ सेन्टर ठाउँमा नजिक बिरामीहरूको पहुँचमा नजिक भयो भने चाहिँ अझै हस्पिटल डेलिभरी चान्स चाहिँ बढी हुन्छ अब जस्तो सबै ठाउँमा डाक्टर पुग्न त अलिक गाह्रो नै हुन्छ होला तर अहिले गभर्मेन्टले कति स्टेपहरू चाल्नुभएको छ जसले गर्दाखेरि धेरै ठाउँमा चाहिँ डाक्टर नै हुनुहुन्छ तर पनि कति ठाउँमा चाहिँ अब जस्तो सुडेनीहरूले नै गराइराख्नुभएको छ सिस्टर हाम्रो स्टाफ नर्स लेभलले नै गराइराख्नुभएको छ उहाँहरूलाई चाहिँ ट्रेन एसपिए ट्रेन भनेर हुन्छ स्किल बर्थ अटेन्डेन्ट त्यो 3 महिनाको ट्रेनिङ लिएर उहाँहरूले भ्याक्युमसम्म पनि लगाउनुहुन्छ त्यो चाहिँ उहाँहरूलाई अझै राम्ररी दिएर अनि ठाउँ ठाउँमा बर्थिङ सेन्टर चाहिँ अरू केही नभए पनि बर्थिङ सेन्टर चाहिँ खोलिदिनु पर्यो अन्त्यमा डाक्टर साहब एउटा कुरा भनिदिनुहोस् यो गर्भवती महिलाले ध्यान दिनुपर्ने 5 कुरा सर हाम्रो दर्शकलाई भनिदिनुहोस् न
गर्भवती को समय भनेको एकदमै जोखिमपूर्ण समय हो त्यही भएर गर्भवती महिलाले आफूलाई केही पनि नराम्रो भएको लाग्छ जस्तो लाग्छ भने तुरुन्त अस्पताल आउनु पर्यो हामीले भनेको सिम्टममै मात्रै भन्दा पनि आफूलाई नराम्रो जस्तो हाम्रो सबभन्दा डरलाग्दो सिम्टम प्रेग्नेन्सीको पाँचवटा भनेको चाहिँ महिनावारीको गर्भवती भएको बेलामा एकदमै ब्लड स्वास्थ्य संस्थामा जाँदाखेरि ब्लड प्रेसर धेरै देखियो भने यदि तपाईँ स्वास्थ्य संस्थामा जान सक्नु भएन भने पनि यसको सिम्टमहरू हुन्छ जस्तो एकदमै टाउको दुख्ने अनि मुटुनेरी पेट दुख्ने अनि फेन्ट हुने चक्कर आउने लड्ने त्यस्तो भयो भने तुरुन्त अस्पताल आउनु पर्यो अनि पिसाबमा सङ्क्रमण जस्तो पिसाबमा रगत देखा पर्ने एकदमै ज्वरो आउने ढाड दुख्ने भयो भने तुरुन्त अस्पताल आउनु पर्यो अथवा गर्भवती समयमै पनि पेट दुख्ने रगत देखा पर्ने भयो भने पनि तुरुन्त अस्पताल आउनु पर्यो अनि सबभन्दा मेन त लास्टमा बच्चा कम चल्यो भने त आइहाल्नु पर्यो हिजो कम चलेथ्यो आज आयो भनेर हामी केही पनि गर्न सक्दैनौँ आफूलाई कम चलेको जस्तो लाग्छ भने तुरुन्त अस्पताल आउनु पर्यो हस् धेरै धेरै धन्यवाद डाक्टर बबिता थापाज्यू प्रसुति रोग विषयको रूपमा यहाँ र स्टुडियोमा आएर धेरै कुरा जानकारी गरिदिनु भयो यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् ल धन्यवाद हजुरहरूलाई पनि आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु नमस्कार